यो भव्य कार्यक्रमका आदरणीय सभापतिज्यू, आजको यो स्वागत तथा तीज गीत कार्यक्रममा विशेष अतिथिको रूपमा रहनुभएका नेपाल विद्यार्थी सङ्घका केन्द्रीय उपसभापति प्रकाश राणाज्यू, उहाँ आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि यहाँ आएर विदा भइसक्नु भएको छ, तर पनि मैले उहाँलाई आजको यो कार्यक्रममा सम्झन चाहन्छु। त्यसै गरी केन्द्रीय कोषाध्यक्ष शिव रिमालज्यू, विद्यार्थी नेता छाया पोखरेलज्यू र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका जिल्ला सदस्य मित्र चन्द्र बहराईज्यू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्यज्यू, हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका नेवी सङ्घका जिल्ला तहका सबै आदरणीय साथीहरू, नेपाल महिला सङ्घ नगर समिति कि सभापतिज्यू, महिला सङ्घ जिल्ला सचिवज्यू र कार्यक्रममा उपस्थित हुनुभएका भातृ संस्थाका विभिन्न तह र तत्तामा रहनुहुने सबै आदरणीय साथीहरू, र मैले अत्यन्तै आदर र सम्मान गर्नुपर्ने यो रेखचुङ्गा बहुमुखी क्याम्पसका निमित्त क्याम्पस प्रमुखज्यू, पूर्व क्याम्पस प्रमुखज्यू, अन्य प्राध्यापक, आदरणीय गुरुवर र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सबै नेपाल विद्यार्थी सङ्घका सबै यो क्याम्पसका विद्यार्थी प्यारा भाइ बहिनीहरू र कार्यक्रममा प्रतिस्पर्धीको रूपमा उपस्थित हुनुभएका सबै कलाकार भाइ बहिनीहरू, सबैमा सर्वप्रथम मैले आजको यो कार्यक्रममा जय नेपालको न्यानो अभिवादन यहाँलाई टक्राउन चाहन्छु। उपस्थित महानुभावहरू, म तपाईँहरूको बिचमा चाहिँ उभिएको छु, तर मलाई चाहिँ बोल्नै पर्ने बाध्यताका कारणले म आजको यो कार्यक्रमको प्रमुख अतिथि भएका हैसियतले मात्र चाहिँ म बोल्दैछु, न कि मलाई लाग्छ आजको यो साङ्गीतिक कार्यक्रम, आजको यो साङ्गीतिक माहौल वास्तवमा भाषण सुन्नका लागि चाहिँ होइन, मलाई राम्रोसँग चाहिँ थाहा छ। तर पनि म यहाँ उपस्थित भइसकेपछि मैले एक दुईवटा कुरा राख्नुपर्ने मेरो चाहिँ कर्तव्य हो, त्यसकारण मैले सर्वप्रथम नेपाली काङ्ग्रेस कुलमीको सभापतिको हैसियतले मलाई चाहिँ हाम्रो भातृ संस्था नेपाल विद्यार्थी सङ्घको इकाइ समितिले प्रमुख अतिथिको रूपमा मलाई चाहिँ आसन ग्रहण गर्ने मलाई चाहिँ सम्मान जुन चाहिँ नेवी सङ्घले चाहिँ गरेको छ, म नेवी सङ्घ इकाइप्रति म नेपाली काङ्ग्रेस कुलमीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, मैले आजको यो अवसरमा नेपाली काङ्ग्रेसको तर्फबाट यो कार्यक्रममा सहभागी हुनुहुने विद्यार्थी केन्द्रीय नेताहरू र यहाँप्रति सबैका प्रति पनि म चाहिँ आभारी छु, र मैले धेरै कुरा चाहिँ नभनेर नेवी सङ्घको इतिहासको बारेमा मैले धेरै कुराहरू चाहिँ बोलिरहनु पर्दैन। मलाई लाग्छ नेपालको सबैभन्दा जेठो प्रजातान्त्रिक विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ हो, झन्डै झन्डै नेपाली काङ्ग्रेसको स्थापनासँगै नेवी सङ्घको वास्तवमा चाहिँ नेपाल संस्कृत छात्र सङ्घको रूपमा चाहिँ नेवी सङ्घको स्थापना भएको कुरा हामी सबैलाई चाहिँ थाहा छ। मलाई लाग्छ अहिले जति पनि परिवर्तन भएको छ, जुन पनि सङ्घर्षको नेतृत्व नेपालमा भएका हरेक आन्दोलनको नेतृत्व वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसले गरेको र यसका चाहिँ भातृ संस्था नेवी सङ्घले गरेको कुरा हामी कसैको नजरबाट पनि चाहिँ छिपेको छैन। त्यस कारण हरेक परिवर्तनको नेतृत्व गर्ने नेपाल विद्यार्थी सङ्घ, हरेक आन्दोलनको नेतृत्व गर्ने नेपाल विद्यार्थी सङ्घ, सबै सङ्घर्षको नेतृत्व गर्ने नेपाल विद्यार्थी सङ्घ, मैले आजको यो पावन अवसरमा मैले ती महान शहीदहरूलाई सम्झन चाहन्छु। राम, लक्ष्मण, कामेश्वर, कुशेश्वर, दिदा, ठगी, केशल जस्ता महान शहीदहरू जसको रगत पातमा चाहिँ आज यो धरतीमा चाहिँ सिन्चित भएको छ, आज नेवी सङ्घको यो झन्डामा उहाँहरूको रगत पातमा चाहिँ मुछिएको छ, विश्व शान्तिको अनवरत सङ्घर्षको एउटा पृष्ठभूमिमा सेतो गोलाकारभित्र
विद्यार्थीको चाहिँ प्रतीक कलम र सधैँभरि विद्रोहको प्रतीक एउटा चाहिँ मसाल बोकेर चाहिँ नेभीसँगले यो देशमा वास्तवमा निकै ठुलो परिवर्तन निकै ठुलो चाहिँ वास्तवमा आन्दोलनको नेतृत्व चाहिँ गरेको छ। यो मुलुकमा जति पनि परिवर्तन हामी वास्तवमा चाहिँ राणा शासनलाई फाल्यौँ, हामीले चाहिँ पञ्चायतलाई फाल्यौँ, हामीले राजतन्त्रलाई चाहिँ समाप्त गरेर अहिले मुलुक वास्तवमा गणतन्त्रमा चाहिँ स्थापित भएको छ। यो सबैका पछाडि वास्तवमा यो विद्यार्थी सङ्गठनको अत्यन्तै ठुलो चाहिँ योगदान छ। त्यस कारणले पनि मलाई लाग्छ हरेक परिवर्तनहरूमा चाहिँ संलग्न नेभी सङ्घका अगाडि वास्तवमा चाहिँ निकै ठुलो जिम्मेवारी छ। मैले सबै साथीहरूसँग यो आग्रह गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामीले वास्तवमा चाहिँ केवल हामीले हाम्रा व्यक्तिगत कुराहरू मात्र होइन, मलाई लाग्छ चाहिँ सबैभन्दा पहिला नेभी सङ्घका विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्तै अनुशासित भएर शिक्षा आर्जन गर्नका लागि म आग्रह गर्न चाहन्छु। नेभी सङ्घका विद्यार्थी भाइ बहिनीहरूको काममा यो देशको भविष्य वास्तवमा चाहिँ अडेको छ। हामीले भनेका छौँ यो बहुमुखी क्याम्पस, यो रेसुङ्गा बहुमुखी क्याम्पस मलाई लाग्दछ नेपाल अधिराज्यमा स्थापित कुनै पनि क्याम्पसभन्दा यो क्याम्पस चाहिँ पछाडि छैन। अहिले यहाँबाट उत्पादित विद्यार्थीहरूले अत्यन्तै ठुला ठुला तहहरूमा, नीति निर्माणका तहहरूमा, राज्य सञ्चालनका अत्यन्तै महत्त्वपूर्ण तहहरूमा यहाँबाट उत्पादित विद्यार्थीहरूले चाहिँ अहिले नेतृत्व चाहिँ दायी भूमिका निर्वाह गर्नुभएको छ। त्यस कारण यो विद्यालयको मलाई लाग्छ यो क्याम्पसको अत्यन्तै ठुलो इतिहास छ। तपाईँहरू आज यो क्याम्पसमा जति पनि विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ, यहाँ चाहिँ भर्ना आउनुभएको छ, मलाई लाग्छ विगतका दिनहरूमा निकै धेरै ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ यहाँ आउने गर्नुहुन्छ। तर अहिले पनि पछिल्लो पटक मैले हेरेँ केही 60-70 विद्यार्थी मात्र अलि सीमित भएको 11 कक्षामा मैले आफूले चाहिँ त्यस्तो पाएँ। र मैले लाग्छ विद्यालय क्याम्पसका हकमा पनि हामीले गुणस्तरीय शिक्षामा अझै जोड दिनुपर्ने जरुरी मैले आफूले चाहिँ देखेको छु। अहिले चाहिँ वर्तमान आवश्यकताहरूलाई एउटा चाहिँ महसुस गरेर आकर्षक विषयहरू चाहिँ थप गर्दै जानुपर्ने आवश्यकता मैले पछिल्लो पटक चाहिँ अनुभूत गरेको छु। र मैले क्याम्पस प्रशासनलाई, क्याम्पस व्यवस्थापन समितिसँग म आग्रह गर्न चाहन्छु थप आकर्षण हामीले चाहिँ यसमा चाहिँ थप्न सकेनौँ, थप विद्यार्थीहरूलाई हामीले चाहिँ आकर्षित गर्न सकेनौँ भने हिजोको चाहिँ रेसुङ्गा बहुमुखी क्याम्पसको जुन चाहिँ साथ छ त्यो साथ दिन प्रतिदिन कमजोर हुँदै जानेछ। र यसले वास्तवमा रेसुङ्गा बहुमुखी क्याम्पसलाई मात्र होइन सिङ्गो रेसुङ्गा नगरपालिका सिङ्गो जिल्लालाई समेत यसले चाहिँ प्रत्यक्ष परोक्ष रूपमा प्रभाव पार्ने कुरा मैले आजको यो कार्यक्रममा आग्रह गर्न चाहन्छु। र मैले धेरै कुरा नभनेर आजको यो कार्यक्रममा जति पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्कृष्ट यहाँ चाहिँ प्रस्तुति देखाउनु भएको छ म वास्तवमा चाहिँ दिनैदेखि अत्यन्तै प्रभावित छु। गुल्मी जिल्ला आफैमा पनि वास्तवमा चाहिँ धेरै कलाकारहरू भएको वास्तवमा चाहिँ जिल्ला हो। मलाई लाग्छ आज यहाँ प्रस्तुत हरेक कार्यक्रम, चाहे ती साना साना भाइ बहिनीहरूले प्रस्तुत गरेको कार्यक्रम किन नहोस्, चाहे चाहिँ यो क्याम्पसबाट चाहिँ प्रस्तुत गरिएका कार्यक्रम किन नहोस्, मलाई लाग्छ कुनै पनि राष्ट्रिय कलाकारभन्दा हाम्रा भाइ बहिनीहरू कुनै हिसाबले चाहिँ कमी हुनुहुन्न। त्यस कारण मलाई लाग्छ शिक्षाको एउटा चाहिँ चरित्र के हो भने हामीले वास्तवमा अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराउने काम विद्यालयको गुरुहरू आज मैले देखेको छु। हरेक व्यक्तिमा वास्तवमा चाहिँ केही न केही प्रतिभा चाहिँ लुकेर बसेको छ। आज म यहाँ बसिरहँदा मैले हेरेको छु त्यो प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने, त्यसलाई चाहिँ उजागर गर्ने एउटा चाहिँ अवसरको रूपमा यो मञ्च यो ठाउँ चाहिँ प्रस्तुत भयो। सायद आज नेभीसँगले यो कार्यक्रमको स्थापना यहाँ चाहिँ आयोजना नगरेको भए हामीले चाहिँ त्यो हेर्न पाउँथ्यौँ, हाम्रा भाइ बहिनीहरूले त्यो कलाकारिता हाम्रो बिचमा चाहिँ पस्कन पाउनुहुन्थ्यो। त्यस कारण पनि म के आग्रह गर्छु भने यस्तै यस्तै कार्यक्रमहरूले हाम्रा सृजनाहरूलाई अझै बढी चाहिँ तिखार्न जान्छ, यस्तै यस्तै अवसरहरूले हाम्रा कार्यक्रमहरूलाई एउटा चाहिँ उजागर गर्ने काम चाहिँ गर्छ। त्यस कारण हरेक व्यक्तिमा केही न केही प्रतिभा चाहिँ हुन्छ, त्यो प्रतिभालाई प्रस्फुटन हुनको लागि उचित अवसरको खोजी चाहिँ हरेक व्यक्तिले गरिरहेको हुन्छ। त्यस कारण मैले सबैसँग तपाईँ हामीसँग धेरै प्रतिभाहरू चाहिँ छिपेर बसेका अझै पनि तपाईँ यो तमाम चाहिँ छन्। त्यस कारण मैले आजको यो कार्यक्रमबाट पनि म अत्यन्तै प्रभावित छु। हाम्रा भाइ बहिनीहरूको कार्यक्रमले म वास्तवमा एउटा आशालाग्दो भविष्य, किनभने हिजोको दिनमा के बन्ने डक्टर के बन्ने इन्जिनियर यतिमा मात्र वास्तवमा चाहिँ शिक्षा सीमित, तर अब चाहिँ फरक छ भाइ बहिनीहरू। हामीले वास्तवमा चाहिँ मैले अहिले गेटमा लेखेको देखेँ शिक्षाको अन्तिम लक्ष्य वास्तवमा चाहिँ चरित्र निर्माण। कसैले चाहिँ यो कुरा चाहिँ सोचेको छ आज के बन्ने डक्टर भन्छ, के पढाइ भइरहेको छ छोराले इन्जिनियर पढ्छ, तर वास्तवमा चाहिँ नैतिक शिक्षा मेरो छोराले पढेको छ भनेर कुनै अभिभावकले गर्व गर्ने जमाउनु पाएका छन्, मैले चाहिँ त्यो देखेको छैन। तर चाहिँ शिक्षाको प्रमुख उद्देश्य वास्तवमा चाहिँ चरित्र निर्माण गर्ने हो, नैतिकवान बन्ने हो,
त्यस कारण सबैसँग म आग्रह गर्न चाहन्छु, ठुलो बढ्ने प्रयास सबैले गरेका तर त्यहाँ असल बढ्ने प्रयास केही सीमितले मात्र गरेको। हाम्रो महामानव बिपी कोइरालाले भन्नुभएको छ, ठुलो होइन असल बन्यो। त्यस कारण मैले आजको यो पुण्य अवसरमा सबै प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई के आग्रह गर्छु भने, ठुलो बढ्ने होडमा जे पनि गर्नु चाहिँ होइन, हामी त्यही बाटोमा असल बढ्ने प्रयास सबैले गरौँ। आजको दिनले हामी सबैलाई यही सन्देश दियोस् मैले यति मात्र भन्न चाहन्छु। र आजको यो कार्यक्रम मार्फत यो कार्यक्रमको आयोजना गर्ने नेपाल विद्यार्थी इकाइ समितिलाई म हृदयदेखि नै चाहिँ धन्यवाद दिन्छु, किनभने सायद रेसुङ्गा बौगी क्याम्पसमा यस्तो खालको धमाकेदार कार्यक्रम यसभन्दा अगाडि भएको मलाई आफूलाई चाहिँ दिल छैन है। तर आज वास्तवमा चाहिँ धुलै उयाछ, आज वास्तवमा तपाईँहरूले गजबै गर्नुभएको, कोही भन्दा कोही कम हुनुहुन्न। मैले देखेको छु निर्णायक मण्डललाई सायद गाह्रो गाह्रो पर्छ, पहिलो दोस्रो तेस्रो छुट्याउन सायद गाह्रो मुस्किल छ उहाँहरूलाई, तर यो अप्ठ्यारो काम उहाँहरू सहजतापूर्वक गर्नुहोला। तर मैले आफैले हेर्दा मैले वास्तवमा कोही भन्दा कोही कम मैले चाहिँ देखेको छैन, र यस्तै गरेर आफ्नो प्रतिभालाई तिखार्दै लैजाउँ। मलाई लाग्छ कुनै दिन पढेर मात्र चाहिँ त्यसलाई मात्र पेसा भनिन्छ, कुनै दिन पेसा वास्तवमा चाहिँ खेललाई पेसा कसैले पनि मान्यो। आज एउटै छक्का हामीले मान्छेले करोडौँ रुपियाँ चाहिँ कमाएको छ, एउटै गोलले वास्तवमा चाहिँ जीवनभरि खान पुगेको छ, एउटै नृत्यले आज वास्तवमा चाहिँ कलाकार विश्वव्यापी संसारभरि चाहिँ खाइएको छ। तर हामीले के बुझेका छौँ भनेदेखि यसलाई वास्तवमा हामीले कसैले पनि कुनै दिन पेसा छानेनौँ, तर यो वास्तवमा चाहिँ पेसा हो, यो व्यवसाय हो, यसले पनि वास्तवमा चाहिँ जीवन निर्वाह हुन सक्छ भन्ने कुराका दृष्टान्त हाम्रै गुल्मी जिल्लाका कैयौँ कैयौँ कलाकारहरू चाहिँ दिइसकेका छन्। त्यस कारण उपस्थित महानुभावहरू गुल्मी जिल्ला आफैमा पनि वास्तवमा कलाकारहरूको गीत सङ्गीतको वास्तवमा चाहिँ एउटा उर्वर भूमि, यहाँबाट उत्पादित कलाकारहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आज वास्तवमा ख्याति कमाउँदै चाहिँ कमाइरहनु भएको छ। त्यस कारण त्यो ख्याति कमाउने कामको सुरुवात पनि मैले देखेको छु यस्तै यस्तै मञ्चले यस्तै यस्तै कमाउने वास्तवमा चाहिँ प्रचार गर्छ। त्यस कारण प्यारा भाषाना भाइ बहिनीहरू, आज उहाँहरूले नाचेको नृत्यले उहाँहरूले लगाएको टिका हामीले दिएको सानो एउटा चाहिँ पुरस्कार भोलिको लागि वास्तवमा चाहिँ निकै ठुलो मार्गदर्शक उहाँहरूको लागि प्रेरणाको स्रोत बन्न सक्छ। त्यस कारणले पनि हामी अभिभावकहरू उहाँहरूका सबैले वास्तवमा यी साना कुरा भनेर कसैले पनि यसलाई चाहिँ हेवभाव हेर्नु हुँदैन, कसैले पनि यसलाई चाहिँ नजरअन्दाज गर्न चाहिँ हुँदै यसलाई चाहिँ महत्त्व दिएर हामी अगाडि बढ्यौँ भने भोलिका कलाकारहरू, भोलिका यो देशका राष्ट्र निर्माताहरू, यो देशका वास्तवमा चाहिँ कर्णधारहरू तपाईँ हाम्रै गाउँघर अगाडि तपाईँ हाम्रो अगाडि छन्। मैले यति मात्र भन्न चाहन्छु र यो भाषण अलिकति लामो भयो भए मलाई चाहिँ माफी गर्नुहोला, किनभनेदेखि मैले वास्तवमा बोल्न नचाहँदा नचाहँदै पनि म चाहिँ यति बोलिरहेको छु। र मैले अब आजको यो कार्यक्रममा अब नेभी सङ्घका भाइहरू सबैलाई यहाँका चाहिँ प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो नेभी सङ्घसँग वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसको प्रजातन्त्रको वास्तवमा अत्यन्तै ठुलो लगन जाँचो चाहिँ जोडिएको छ। यो रेसुङ्गा बौद्ध केक क्याम्पससँग हाम्रो वास्तवमा अत्यन्तै आत्मीय भाव, अत्यन्तै ठुलो सम्बन्ध हाम्रो चाहिँ गाँसिएको छ। र मलाई लाग्छ सिङ्गो गुल्मी जिल्लाकै भविष्य हिरो रेसुङ्गा बहुमुखी क्याम्पसभित्र निहित छ, कि सिङ्गो रेसुङ्गा नगरपालिकाको भविष्य वास्तवमा चाहिँ यही भित्र हामीले चाहिँ खोजिरहेको हो कि मलाई चाहिँ कता कता त्यस्तो लाग्छ। तर पछिल्लो पटक रेसुङ्गा बहुमुखी क्याम्पस अलिकति अप्ठ्यारोमा परे, चाहे त्यो आर्थिक हिसाबले होला, चाहे त्यो शैक्षिक हिसाबले होला, चाहे त्यो भौतिक हिसाबले होला, अलिकति अप्ठ्यारोमा चाहिँ परेको छ। र यो अप्ठ्यारोलाई फुटाउनका लागि नेपाली काङ्ग्रेस गुल्मी हरदम प्रयासरत छ, किनभने हामीले मैले भनिसकेँ हाम्रो सिङ्गो नगरवासीको भविष्य यो क्याम्पससँग चाहिँ जोडिएको छ। त्यस कारण देशका हरेक समस्याहरूसँग अनुभूत गरेर नेपाली काङ्ग्रेस गुल्मीले सबै समस्याहरू आफ्नै समस्या हुन्, यो क्याम्पसको भविष्यसँग हामी सबैको भविष्य जोडिएको छ भन्ने हिसाबले त्यही ढङ्गले हामी चाहिँ अगाडि बढ्ने र सम्बन्धित ठाउँमा हाम्रो आवाजहरू चाहिँ बुलन्द गर्ने मैले चाहिँ नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट यहाँहरूका साथ मैले चाहिँ निवेदन गर्दै आजको यो कार्यक्रममा सहभागी सबै प्यारा विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ उत्कृष्ट हुनुहोला, मलाई लाग्छ केही पोइन्ट्सका अङ्कका कारण थोरै तलमाथि भएर मात्रै चाहिँ पहिलो दोस्रो चाहिँ हुनुहोला, तर उत्कृष्टताको हिसाबले सबै उत्कृष्ट हुन्छ, उत्कृष्टभित्र पनि श्रेष्ठता खोज्ने क्रममा कहीँ न केही भयो भनेदेखि यसलाई अन्यथा नलिदिनुहोला। तपाईँहरूका हरेक कार्यक्रमहरूले हामी सबैलाई वास्तवमा चाहिँ अत्यन्तै मोहित तुल्याएको छ। म आफैमा पनि वास्तवमा यो सङ्गीततर्फ मेरो विशेष रुचि पनि मैले नजाने पनि मेरो वास्तवमा चाहिँ पनि मेरा चाहिँ छोराछोरीहरूले मजाले चाहिँ यस्तै औपचारिक कार्यक्रमहरू गीत गाउनुहुन्छ, गाउँछन्, नाच्छन् र कहीँ ठाउँमा प्रस्तुतिहरू दिएका छन्। त्यस कारणले पनि हामी वास्तवमा कला एउटा चाहिँ गीत सङ्गीतबाट चाहिँ मुक्त मन्त्रमुग्ध नहुने कुरै पनि छ, तर यसमा पनि वास्तवमा
यस्ता किसिमका कार्यक्रमलाई प्रोत्साहित गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ सचेत अभिभावकका हैसियतले मैले सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। यो कार्यक्रमका आयोजक सबै विद्यार्थी भाइ बहिनीहरूप्रति नेपाली काङ्ग्रेस फिल्मको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।